हेलो एभ्रिवान, तपाईँहरूले सुन्नुभएको छ जब एउटा झुसिली किराले ठान्छ नि कि मेरो संसार समाप्त भयो तब ऊ पुतली भन्दछ। सो झुसिली किरा भन्नाले के त भन्दाखेरि क्याटरपिलर र पुतली, अभियसली बटरफ्लाई, र हामीले पढेको पनि थियौँ जब क्याटरपिलर स्टेज सकिन्छ तब एउटा क्याटरपिलर बटरफ्लाईमा टर्न हुन्छ। र आज किन यो पुतली र क्याटरपिलरको स्टोरी आयो त भन्दाखेरि, आज चाहिँ म एकजना भविष्यको पुतलीसँग भेटेर आएको छु र उनी अहिले त्यही क्याटरपिलर स्टेजमा बस्नु परेको छ। र को हुन् त यिनी पुतली? तपाईँ हामीले हिजो आज मुस्कान खातुनको नाम त सुनेकै होला। मुस्कान चाहिँ एक बहादुर बहिनी हुन् जसलाई हालैमा दुई केटाहरूले वीरगन्जमा एसिडले हमला गरेका थिए। र आज म र मेरो टिम शाहरुख खान नेपालको साथीहरू मिलेर मुस्कान बहिनीको हाल खबर बारे बुझ्ने र हामीले जम्मा गरेको केही रकम सहयोग बुझाउने सोचले कृतिपुर हस्पिटल पुग्यौँ। अनि टिम शाहरुख खान नेपालको बारेमा भन्नुपर्दा, यो चाहिँ शाहरुख खान र शाहरुख खान फ्यानहरूको ग्रुप हो जसको म पनि एउटा सानो भाग हुँ। यस ग्रुपबाट हामी समय समयमा समाज कार्य गरिराख्ने गरेका छौँ। र साथै हामीलाई हाम्रो अभियानमा साथ दिनको लागि नेपाली कलाकार पूजा शर्माले पनि आफ्नो केही समय दिनुभएको थियो। उहाँ पनि एउटा शाहरुख खानको समर्थकै हुनुहुँदो रहेछ, जसले हाम्रो इन्स्टाको स्टोरीबाट हामीले सहयोग गर्ने भन्ने थाहा पाएपछि सहयोगको हात बढाउन आउनुभएको थियो। तर उहाँ आउनु अघि नै म र मेरो टिम एकचोटि मुस्कानलाई भेट्न गइसकेका थियौँ, जहाँ मुस्कान र मुस्कानको परिवारलाई हामीले भेट्ने मौका पायौँ। हेलो मुस्कान, हामी चाहिँ शाहरुख खानको फ्यानहरू हो अनि तिमीलाई हेर्नलाई आएको। सन्चै छौ? फोन त गर्नु भएको छैन, उहाँले ट्विट चाहिँ ट्विटरमा म्यासेज चाहिँ छोड्नु भएको थियो। कामना गर्नुभएको थियो। हजुर हजुर, त्यही हो, मोटिभेट हुनुपर्छ, किनकि अब सानोतिनो यो त अब भयो भनेर आफूले हार मान्नु चाहिँ हुँदैन है। नीति म्याम आउनुभयो, हामी साथसाथै एमबिबिएस पढ्ने स्टुडेन्टहरूले पनि मुस्कानलाई भेट्ने कार्यक्रम बनाएर आउनुभएको रहेछ, जहाँ एमबिबिएस पढ्ने विद्यार्थीहरूले मुस्कानको लागि निकै राम्रो राम्रो उपहार ल्याएर उसलाई खुसी बनाउने धेरै कोसिस गर्नुभयो र मुस्कानले खुसीले सबै उपहारहरू गिफ्टहरू स्वीकार गरे। आफ्नो नाम जस्तै आफ्नो मुस्कान नाम भयो जस्तै उसले आफ्नो मुस्कान राखेर उसले आफ्नो अगाडिको सफलता प्राप्त गरोस् भनेर हामी सबै स्टुडेन्टहरूले उसलाई होइन बेस्ट विसेस र उसको लागि होइन अब हाम्रो कन्ट्री नै कन्ट्रीभन्दा पनि विश्वमा नै उसले धेरै दाजुभाइ दिदीबहिनीहरू पाइसकेको छ, अभिभावकहरू पाइसकेको छ होइन। र उहाँ एमबिबिएस स्टुडेन्टहरूले मुस्कानलाई भेटिसकेपछि
एसिड अट्याकको एगेन्स्टमा एउटा सानो ऱ्याली होइन साइलेन्ट प्रोटेस्ट गर्ने प्लान गर्नुभएको रहेछ र उहाँहरूले हामीलाई पनि जोइन गर्नको लागि निमन्त्रणा दिनुभयो र हामीले पनि खुसी साथ उहाँहरूको यस क्याम्पेनमा यस ऱ्यालीमा होइन साइलेन्ट भएर एउटा पार्टिसिपेट गऱ्यौँ। सो अब चाहिँ हामी एउटा सानो ऱ्याली पनि गर्दैछौँ फोर अवेरनेस एसिड अट्याकको लागि। सो एउटा सानो ऱ्याली बनेको छ यहाँ, केही स्टुडेन्टहरू पनि आउनु भएको रहेछ जो अहिले एउटा भिडियोमा पनि देख्नु भएको थियो। सो एगेन्स्ट एसिड अट्याक र पूजा शर्मा म्याम आइसकेपछि हामीले फेरि मुस्कानलाई भेट्न गयौँ र त्यहाँ पूजा शर्मा र हामी सबै टिम शाहरुख खान नेपालको मेम्बरहरूले उसलाई राम्रो राम्रो विशेष दिएर उसलाई ह्याप्पी बनाउने कोसिस गऱ्यौँ। र केही बेरसम्म मुस्कानसँग कुराकानी गरिसकेपछि पूजा शर्मा र हामी टिम शाहरुख खान नेपालले भएर कलेक्ट गरेको केही रकम सहयोग हामीले मुस्कानको हातमा दियौँ। मुस्कान एउटा सामान्य घरबाट आएको हुनाले हामीले उसलाई गिफ्टहरूभन्दा पनि हामीहरूले सकेको केही रकम सहयोग नै गरेको राम्रो सोचेर केही रकम दियौँ। र मुस्कानलाई सहयोग गर्दा हामीहरूले के पनि थाहा पायौँ भन्दा नेपालमा मुस्कान झैँ एसिडबाट प्रभाव परेको निकै दिदीबहिनी हुनुहुन्छ। त्यसर्थ यदि तपाईँ हामी केही गरी पनि उनीहरूलाई सहयोग गर्न सक्छौँ भने सधैँ कदम सहयोग गर्न अघि नै बढाउनुहोला। साथसाथै मुस्कानको स्वास्थ्यबारे भन्नुपर्दा ऊ अहिले स्वस्थ छिन् र अलिकति कानमा प्रभाव बढी परेको छ र त्यो पनि शीघ्रै ठिक हुने उहाँको मम्मी बुवाले हामीलाई बताउनु भयो। र अन्तत मुस्कान र उहाँको परिवारलाई हामीले बिदाई माग्दै त्यहाँबाट बाहिर निस्क्यौँ। हजुरलाई हामी स्पेसल गिफ्ट पनि राख्छौँ दिदी, यो समाति नेक्स्ट नेक्स्ट समाति म जान्छु ल खेल्दिनु न मेरो कसैले खिच्दैन होला माथि सो आजको प्रोग्राम चाहिँ सकियो होइन दाइ, एकदम सकियो र एसिड अट्याकको एगेन्स्टमा चाहिँ हामीले ठुलो केही गर्न नसके पनि मुस्कानलाई चाहिँ सानो हेल्प भए पनि गऱ्यौँ एउटा सानो हाम्रो टिम एसआरकी नेपालबाट। सो अरूले पनि अब केही गर्न सक्नुहुन्छ भने ऊ चाहिँ कृतिपुर हस्पिटलमा छिन्, सो यु क्यान कम कृतिपुर हस्पिटल, यु क्यान कम एन्ड हेल्प हर। थ्याङ्क यू। Thank you.